Sponsored by Jagadamba Premium Chakiata. Rio Burst Apple, light and refreshing. YY Quick Tom Yum. Wordlink Cable Zoom नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट. अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना. आदरणीय दर्शकवृन्द नमस्कार. कार्यक्रममा यहाँहरूलाई स्वागत छ. म सुशील पाण्डे. सरकारले छिटोभन्दा छिटो निर्वाचन घोषणा गर्नुपर्ने माग विपक्षी दलले गरिरहेको छ. यस अगाडि पनि सरकारले निर्वाचन मिति छिटै घोषणा गर्ने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म निर्वाचन मिति घोषणा हुन सकेको छैन. उता मधेसी मोर्चाले भने संविधान संशोधन विधेयकलाई पारित गरेपछि मात्रै निर्वाचन गर्नुपर्ने अडान लिइरहेको छ. यो दुई अडानको बीचमा सरकार यतिखेर चेपुमा परेको छ र सरकार आफै एउटा निर्णय भने गर्न सकिरहेको छैन. एकातिर संविधान संशोधन विधेयकलाई छिटोभन्दा छिटो अगाडि बढाउने पनि बाचा गर्दैछ भने अर्कोतर्फ निर्वाचनको मिति घोषणा गर्ने बाचा गर्दै निर्वाचनको मिति घोषणा गर्न पटक पटक असफल भइरहेको छ. आखिर के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ. स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद योगेन्द्र घिसिङ, त्यसै गरी मैले नेपाली काङ्ग्रेसका नेता सांसद मोहन बराललाई पनि कार्यक्रममा निम्ति आएको छु. उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ. अहिले कार्यक्रम सुरु गरौँ. योगेन्द्र घिसिङबाट स्वागत छ यहाँलाई कार्यक्रममा. धन्यवाद. तपाईँको दलको नेतृत्वको सरकार अहिले कुहिरोको काग जस्तो भएको छ. के गर्ने थाहा छैन. सत्य हो नि? अब कुहिरोको काग जस्तो चाहिँ होइन. कुहिरो ठ्याक्कै बादल चाहिँ पहिलेदेखि लागिरहेकै थियो. यो हटाउनको लागि अहिलेको सरकारले चाहिँ अब किरानको प्रवाह गरिरहेको छ भन्ने दाबी हो तपाईँको. अब त्यो भनेको आधार चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ संविधान संशोधनको लागि पनि एकदमै चाहिँ सबैसँग सरसल्लाह गरिरहेको छ र अब अगाडि बढिरहेको छ. अर्को चाहिँ चुनाव, त्यो संविधान कार्यान्वयनको दौरानमा चुनावलाई पहिलो प्राथमिकता राख्नुपर्ने जुन काम थियो त्यसको लागि पनि होमवर्क गरिरहेको छ. तपाईँको दलको नेतृत्वको सरकार किन बनेको भन्दाखेरि मधेसी मोर्चा जसले संविधानलाई अपनत्व ग्रहण गर्न सकिरहेको थिएन त्यसलाई सहमतिमा ल्याउने होइन, नम्बर 1 निर्वाचन गराउने होइन, त्यसपछि अपनत्व महसुस गराउँदै निर्वाचन गराउने भनेको दुवै कुरामा असफल भइसकेको छ. 6 महिना पुग्यो सरकार निर्माण भएको, 9 महिनाको यसको मिति हो, आयो हो, अब 3 महिना बाँकी छ. यो सरकार को अब नियमित रूपमा अब मुलुक चलाउने एउटा जिम्मेवारी त सरकारको भइहाल्ने काम हो. दोस्रो, यहाँले उठाउनु भएको चाहिँ संविधानको संशोधन मार्फत असन्तुष्टिलाई सम्बोधन गर्ने र संविधान कार्यान्वयनको क्रमभित्र चाहिँ एउटा समय भित्र निर्वाचनहरू सम्पन्न गर्नुपर्ने दायित्व पक्कै पनि हो. त्यसको लागि सरकार चाहिँ तपाईँको चाहिँ सुतेर बसेको छैन. 6 महिनामा के गर्यो सरकारले त्यो भनिदिनुहोस् त. बरु चाहिँ के हो भने जिम्मेवार राजनीतिक दलहरूले, केही दलहरूकोले चाहिँ जुन आफ्नो कर्तव्य पालना चाहिँ जुन ढङ्गले गर्नुपर्ने हो त्यो नगर्दा अलिक अप्ठ्यारो आएकै हुन्. फेरि नेपालको राजनीतिको विशेषता भनेको चाहिँ प्रतिकूलताभित्र अनुकूलता खोज्दै तपाईँको अप्ठ्यारोको बिचमा पनि निकास भएर हुँदै आइरहेको स्थिति हो. त्यसो हुँदाखेरि राजनीतिक दलहरूले सहमतिमा ल्याउने राजनीतिक चाहिँ यहाँको चाहिँ कोर्स छ, त्यो कोर्स सहमति सहकार्यबाट जानुपर्ने हो नि. त्यो कामको लागि इमान्दारीपूर्वक लाग्दै आएको छ. त्यस कारणले सरकारले के गर्यो भन्ने कुरो हुँदै होइन होइन. सरकारले राम्रो के गर्यो भनिदिनुहोस् न. 6 महिनामा यो सरकारको मुख्य 2टा दायित्व थियो. एउटा मधेसी मोर्चालाई संविधान संशोधन प्रक्रिया मार्फत संविधानभित्र पार्ने अथवा संविधानलाई अपनत्व गर्न, संविधानप्रतिको स्वीकार्यता बढाउने भनेको यसमा असफल. नम्बर 2 निर्वाचन गराउने स्थानीय तहको कम्तीमा, यसमा असफल. अहिले समिति घोषणा गर्न सकेका छैन. समय गयो 6 महिना. 6 महिनाको उपलब्धि के हो त्यो ठ्याक्कै भन्नुहोस् न. यस्तो हो, एउटा कुरा चाहिँ देशमा सरकारको नेतृत्वमा रहेको व्यक्तिहरूले परिवर्तन गर्न चाहेको खण्डमा मुलुकमा अहिलेसम्म नभएको कामहरू पनि गर्न सकिने रहेछ भन्ने कुरा त केही ज्वलन्त उदाहरणहरू हामी दिन सक्छौँ. लोड सेडिङको कुरा गरौँ, भूकम्प पीडितहरूले 1 लाख रुपियाँ थप दिने कुराहरूदेखि चाहिँ सुशासनका कामहरूको पक्षमा गर्दै पनि आएको छ. अर्को यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने यो एउटा मात्र राजनीतिक दलको सरकार होइन, सहमतिको
र सर्वपक्ष यो गर्न काङ्ग्रेसले कहाँनिर छेक्यो? सर्वदलीय सरकार हो होइन यो गर्न काङ्ग्रेसले कहाँनिर छेक्यो के? काङ्ग्रेसको काँध चढेर बनेको सरकार हो यो माओवादी केन्द्रको अहिले होइन? मतलब नियमित सरकारको ड्युटीको हकमा सरकारले गर्दै गरेन भन्ने कुरा होइन, केही राम्रा कामहरू गरेका छन्। सरकार राम्रो काम गर्नकै लागि हुन्छ, त्यो राम्रो काम गर्यो होला। अब दोस्रो कुरा यहाँले भन्नुभयो जस्तै एमालेसँगको सहकार्यता तोडेको माओवादी केन्द्रले किन विरोधी को? अब तपाईँले हेर्नुहोस्, संविधान संशोधन मधेसवादी लगायतका दलहरूले संविधान संशोधनतिर लान खोज्दाखेरि संविधान संशोधनै गर्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँ नेकपा माओवादी केन्द्र हो कि अन्य दल भन्ने एमालेसँगको हातेमालोको सरकारलाई ढालेर एमालेले अहिले सरकार गठन गर्नुको औचित्य के हो? 6 महिनामा केही भयो नि। संविधान संशोधनको विरोधी कोरै छ भन्दा एमाले लगायतको एउटा गठबन्धन संविधान संशोधन गर्न चाहिरहेको छैन भनेपछि अब तपाईँले भन्नु पर्यो, हामीले भन्नु पर्यो भन्ने कुराको औचित्य पुष्ट गर्न सकेका छ त? किन छैन? यत्रो देशमा नाकाबन्दी भयो, 60-65 जना मान्छेहरू चाहिँ मरे होइन? अनि संविधान संशोधन नभए भएर बिल्कुल संविधानभित्र हेर्नुहोस् न, संशोधन विधेयकप्रति त सबैको असन्तुष्टि छ त भने जसलाई तपाईँहरू अहिले संविधानको स्वीकार्यता बढाउन ल्याउने भने पछि मधेसी मोर्चाले पनि त संविधान संशोधन विधेयकमा त मधेसी दलहरूले भएकै जस्तो सबै कुरो नभए पनि कमसेकम मधेसवादी दलहरूका भावनालाई समेटेर हामीले त तपाईँको चाहिँ संशोधनको प्रक्रियामा ल्यायो नि। संशोधन नै जरुरी छैन, संशोधनै हुनुहुन्न भनेर चाहिँ यहाँ चाहिँ तपाईँको आन्दोलनै गर्ने, सदन अवरुद्ध गर्ने दलहरूतिर चाहिँ तपाईँको प्रश्न चाहिँ जानु पर्यो भनेपछि यो सरकारको नेतृत्व गर्ने प्रमुख पार्टी र तपाईँको चाहिँ के भन्ने प्रमुख लिडरहरूले चाहिँ संविधान संशोधन गर्न नखोजेको होइन, गर्न खोज्दाखेरि तगारेको भन्ने एउटा कुरा हो। दोस्रो यहाँले चुनावको कुरामा पनि त्यत्रो मधेसवादी दलहरू विरुद्धमा छ, उनीहरूलाई चाहिँ सहमति नलइकन नौटङ्की चुनावको कुरा गरेर मात्र त भएन नि त। त्यस कारणले अहिलेको गतिरोध दुईटा यहाँले जुन उठाउनु भयो होइन, जो चाहिँ संविधान संशोधनको कुरा र तपाईँको निर्वाचन कुरोको बाधक भनेको चाहिँ नेकपा एमाले लगायतका राजनीतिक दलहरू हो, त्यो चाहिँ नेकपा माओवादी केन्द्र होइन। त्यसकारण तपाईँले जे प्रश्न सोधिरहनु भएको छ यो प्रश्न चाहिँ कमरेड प्रचण्ड या त्यसको पार्टीलाई भन्दा पनि एमाले लगायतको चाहिँ तपाईँको उहाँहरूको केही दलहरूको गठबन्धन तपाईँको दलका अध्यक्ष सोध्नु पर्यो यो प्रश्न। माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री निर्वाचनको मिति घोषणा नगरेर सत्ता लम्ब्याउने खेलमा लागिरहनु भएको छ। यो निर्वाचनसँग घोषणा नगर्ने भनेको पनि छैन, निर्वाचन हुनुहुन्न भनेको पनि छैन। फेरि तपाईँहरूले के बुझ्नु पर्यो भने निर्वाचन चाहिँ एउटा मात्र राजनीतिक दलले चाहिँ घोषणा गरिहालेर मात्र हुने कुरो होइन। सरकारमा किन यहाँ सुन्नुहोस् न, त्यसको लागि एमालेसँगको सरकार ढालेर आफ्नो नेतृत्वको सरकार बनाउनु माओवादी केन्द्रको उद्देश्य के हो, औचित्य के हो, सान्दर्भिकता के हो त्यो भनिदिनुहोस् न। होइन, यो सरकारको एउटा प्रक्रियाबाट आउँछ। यो सरकार जब केपी ओलीजीले बहुमत गुमाइसकेपछि लोकतान्त्रिक विधि अनुसार बहुमत प्राप्त चाहिँ दलले चाहिँ राज्यको चाहिँ सरकारको नेतृत्व गर्नुको औचित्य होला नि। औचित्य त स्वाभाविक रूपमा सञ्चालन एन्सर दिन्छु। संविधान संशोधन हामीले गर्न चाहेका छौँ, मधेसवादी जनजाति लगायतका असंतुलित पक्षलाई चाहिँ हामी ल्याउन खोजेका छौँ, त्यसको बाधक को? त्यसको बाधक भनेको जनजाति असन्तुष्ट पक्षको अहिले यो संविधान संशोधन विधेयक प्रति समर्थन भएको भए तर्क मिल्थ्यो। किन छैन समर्थन? खोइ को विरोधमा छ? भइराख्नु भयो मधेसवादी र तपाईँको चाहिँ जनजाति तपाईँले सडकमा देख्नु भएको छ। अनि के भनिरहनु भएको छ? उहाँहरूको सार्वजनिक अभिव्यक्ति आएको छैन? होइन, अलिअलि यहाँ सुन्नुहोस् न, त्यो विषयमा अलिकति फरक केही मत राख्न खोज्नुलाई अस्वाभाविक मान्नु हुँदैन। उहाँहरू त तपाईँको के भन्दाखेरि यो निर्वाचन र चाहिँ यो दुइटै चिजले मिलाउँ भनिरहेछ। तर अब पहिलो नम्बरमा संविधान संशोधनको विरोधी को भन्दा जसले संसद अवरुद्ध गर्यो यो विषय लिएर, जसले सडकमा चाहिँ तपाईँको सडकमा चाहिँ आन्दोलन गर्छ भने हो तिनीहरू नै बाधक हुनु भनेपछि अनि यसलाई संसद अवरोध गरेर के स्वागत गर्ने छ? कसरी हित विपरीत? कहाँनिर हित विपरीत छ? कहाँनिर छैन। 5 प्रदेश कसका लागि टुक्राइ? यहाँ सुन्नुहोस्, यो कुरा प्रदेश भनेको चाहिँ के यो राज्यको पुनर्संगठन गर्दै जाँदाखेरि तपाईँको चाहिँ विभिन्न प्रदेश बनाउने सन्दर्भमा फरक फरक मतहरू आउँछ। खास गरी तपाईँको यो मत अनुसार यो प्रस्ताव आयो त हैन, यस्तो मतहरू फरक फरक छन्, कुन चाहिँ मतसँग मिल्यो त अहिलेको प्रस्ताव? यो यस्तो यो तपाईँको चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ सबैको चाहिँ एउटा चाहिँ हिस्सा दिने, सबैलाई चाहिँ समेट्ने भन्ने कुरा आएको अवस्थामा संविधानको स्वीकार्यता बनाउने 5 नम्बर प्रदेशको विषयमा पनि यो के हो भन्दाखेरि चाहिने भन्दा बढी मिडिया लगायत एउटा चाहिँ एमालेले यो अवस्थामा के भइरहेछ भन्दाखेरि
यो चाहिँ तपाईँको चाहिँ कसको हातमा नरिवल भन्ने जस्तो भइरहेछ हेर्नुहोस् यो त यो गलत हातमा नरिवल त यहाँ देखिहाल्यो सुन्नुहोस् है यो गलत कुरा हो किन भन्दाखेरि अब देशको कुनै पनि भूगोल र सिमानाको बारे बहसै गर्न नहुने भए यत्रो संविधान हटाएको पुनर्संरचना किन हेर्नुहोस् बहस गराएको भए हुन्थ्यो नि त योगेन्द्रजी बहस नगराइकन कसको इसारामा आएको यो संविधान संशोधन यो विधेयक इसारा भने यो वायत अब कुरा यो हेर्नुहोस्, गलत कुरा हो सुन्नुहोस् न यहाँ सुन्नुहोस् न नेपालको संसदले बनाएको प्रधानमन्त्री बहुमत प्राप्त प्रधानमन्त्री उसले कुनै काम गर्न जाँदा अरूको इसारा मात्र गर्यो भन्ने चाहिँ यो चाहिँ वास्तवमा तर्क कसैले गर्छ भने यो गलत म तर्कै गर्दैछु क्या योगेन्द्रजी सुन्नुहोस् त अहिले सरकारले अगाडि बढाएको संविधान संशोधन विधेयक एज इट इज जस्ताको जस्तै पारित भए पनि असन्तुष्टि त छन् यतातिर मधेसी मोर्चा जसलाई सम्बोधन गर्न भनेर ल्याएको हो प्रस्ताव उही असन्तुष्ट छ अर्को एमाले असन्तुष्ट छ यस्तो एमाले जस्तो राजनीतिक पार्टीले असन्तुष्ट देखाएर नेपालको राजनीतिमा चाहिँ गाई जत्रो गरिरहेको छ ऊ के भन्छ भने नाकाबन्दी नै यो देशमा चाहिँ अब नाकाबन्दी हुँदै गर्दाखेरि चाहिँ आन्दोलन नभएको जस्तो यहाँ विरोधी छैन जस्तो कुरो गर्छन् एमालेका साथीहरू अनि 60-65 नाकाबन्दी कसले गर्यो त थाहा भयो नि त नाकाबन्दी कसले गर्यो थाहा छैन 60-65 जना मान्छे मरे यहाँ चाहिँ केही पनि भएको छैन जस्तो उहाँहरूको तर्क जो गर्दै आउनु भएको छ संविधान संशोधन हुनुपर्छ तर त्यसको विषयवस्तु त्यो विषयवस्तुमा कुरा गरिरहेको छु के एमालेका साथीहरूले जानेको नखोज्नु भनेको जिम्मा हो भाषाको सवालमा नागरिकताको सवालमा राष्ट्रिय सभाको संरचनाको सवालमा र अहिले सीमाको हेरफेरको सवालमा विशेष गरी 5 नम्बर प्रदेश भनिएको प्रदेशको पहाडी इलाका छुट्याइएको सवालमा म तपाईको चित्त बुझाउने कुरो हिजो 60 जना मारिएको कुरा गर्नुभयो त्यसको क्षतिपूर्ति योबाट हुन सक्छ त्यो माग उठाएको यदि त्यहाँको माग यही हो भने यो त विरोध भइराखेको छ फेरि पनि यस्तो हो के अब तपाईको चाहिँ यो हामी भन्छौँ नि जहाँ पनि एउटा सबैमा चाहिँ के उत्तीर्णको कुरामा चाहिँ जेन्डरली के हुन्छ भने हामी डिस्टिङसनको आशा गर्ने हो अब अलिअलि फरक मत भने चाहिँ 100 मा 100 अपेक्षा गर्न आफैमा गलत हुन्छ कुरा के भने फेल हुनु भएर उत्कृष्ट नतिजा ल्याउनु पर्यो त्यसको अर्थ मधेसवादीहरूले पनि संशोधन हुँदै हुन्न संशोधनको कुरोको उहाँहरूले चाहिँ पुरै चाहिँ इग्नोर गरे त होइन नि उपेक्षा गरे होइन तर संशोधन गर्दै जाँदा अरू विषय पनि समेट्न जाउँ भन्ने कुरा अब कुरा कति समेट्न परिमार्जन ल्याए हुन्छ नि त सरकारले ल्याए हुन्छ एमालेलाई चित्त बुझ्ने गरी ल्याउनु मधेस मोर्चालाई चित्त बुझ्ने गरी ल्याउनु एमालेको साथीहरूको समस्या कहाँनिर हो भने उहाँहरू चाहिँ संशोधन भन्ने गर्नै हुन्न भन्नुहुन्छ के त्यसो भन्नुभएको छैन प्रिन्सिपल्ली संविधान संशोधन हुन सक्छ सैद्धान्तिक रूपमा तर अहिले जुन जुन प्रावधानमा परिवर्तन गर्न खोजिया छ त्यो राष्ट्रघाती छ भन्ने उहाँहरूको स्पष्ट तर्क छ गलत हो भन्ने कुरा तर्क दिनुस् न योगेन्द्रजी जिद्दी गरेर हुन्छ यहाँ सुन्नुस् केपी ओलीजी आफै संविधान संशोधन लागि मर्यादा गर्दै लाग्नु भएको थियो उहाँले चाहिँ नेपाली केपी ओली केन्द्रका सांसद युवा नेता हुनुहुन्छ मधेसवादी दलहरूसँग उहाँले एउटा खालको त्यो तपाईको संशोधनको चाहिँ प्रस्ताव समेत तयार गरेर तपाईको चाहिँ संसदमा छिराउने समेत हिम्मत गर्न सक्नु भएन साहस गर्न सक्नु भएन उहाँले यो चाहिँ वातावरण बनाउन सक्नु भएन उहाँ यहाँनिर असफल तपाईहरुले गरे हिम्मत र साहसले चाहिँ देशलाई कता पुर्याउँछ के भन्नुस् न अब देश समृद्धि जान्छ खै संविधान विधेयक यहाँ अड्किराखेको छ निर्वाचन हुने कि नहुने भन्ने समस्या छ 3 महिना बाँकी छ सरकारको आयु 6 महिना भयो केही पनि गर्न सकेको छैन सरकारको आयुसँग सम्बन्धित कुरो होइन के सरकार भोलि जाला छुट्टै कुरो तर उ गइन्जेलसम्म आफ्नो ड्युटी गर्यो कि गरेन भने प्रधान हो किन गरे हैन खै भने मैले दुईटा कुरा के गरे छैन यो सरकार हैन सरकार निर्माण भएको आधार औचित्य त्यतिखेर के भने अब माओवादी केन्द्रले भने एमाले सँगको सरकारको सहकार्यताले मधेसी मोर्चालाई संविधानमा ल्याउन सकिएन निर्वाचन गर्न सकिएन त्यसकारण भनेर खुट्टा छोडेर सरकार ढाल्दिएर एमाले नेतृत्वको सरकार ढाल्दिएर सरकार निर्माण गरे हो किन गरे त भन्दा मधेसी मोर्चालाई संविधानमा स्वीकार्यता बढाउने निर्वाचन गर्ने त्यो दुईटा काम हुन सक्यो अहिलेसम्म यहाँ सुन्नुस् यो दुईटा काम मात्र होइन कि हैन गर्नुपर्ने मुख्य काम त्यसकै लागि सरकार निर्माण भएको थियो नि त खै त्यो हो के हो यहाँनिर आउनुस् न संशोधन सरकारले गर्न खोजेको छ नि माओवादी केन्द्रले गर्न खोजेको छ नि खै गर्न नखोजे देखियो गर्न खोजे अब त सबैलाई स्वीकार्य हुने विधेयक ल्याइहाल्छ जानुस् न संशोधन विरोधी को संशोधन गर्न खोजे भए त सबैलाई कम्तीमा समर्थन गर्ने खालको समर्थन गर्न नसक्ने खालको त्यस्तो खालको विधेयक आइहाल्थ्यो नि भने यो सरकारले त उल्ले पनि स्वीकार गर्न नसक्ने उल्ले पनि स्वीकार गर्न नसक्ने आडवाङ्गे खालको संशोधन विधेयक कसरी गलत हो आडवाङ्गे भन्ने शब्द चाहिँ तपाईले एकेपी ओले नेकपा एमाले तिर तेर्सुनुस् उहाँहरू त्यो के तपाईले के अडवाङ्गे भन्नु हो नि हो त्यो चाहिँ एमालेहरू भइदिनु भयो के दुर्भाग्य आफू अडवाङ्गे भएको छैन विधेयक ल्याछ उल्लन चित्त नबुझ्ने उल्लन चित्त नबुझ्ने किन स्वीकार गर्ने भने तपाईको चाहिँ हलो अड्काएर के चुट्ने भन्छ नि काई निकास हुन्छ हलो अड्किने खालको किन ल्याएको भने त्यो अड्केकै छैन उहाँहरू जबरजस्त हलो ल्याएको भए हुन्थ्यो नि अड्किने खालको उहाँहरूले मूल्याङ्कन गर्छ उहाँहरूले के हुन्छ यो देशमा चाहिँ के देख्नु भएको छैन भने उहाँहरूले 70% मानिसहरूलाई अधिकार दिने कुरादेखि उहाँहरू डराउनु भएको छ
मधेसलाई अधिकार दिने, जनजातिलाई अधिकार दिने, मुस्लिमलाई अधिकार दिने, दलितलाई होइन, अधिकार अब दिने यस्ता गफ हैन। नगरी राज्य सकेन्द्रजी, पुनर्संरचना यहाँ सुन्नुहोस् मलाई न, भनिदिनुहोस् त। राज्य पुनर्संरचनाको सार भनेको एउटा सुशीलजी अरू के होइन। यहाँ राज्य धेरै गफ नदिउँ, माओवादी गफ केन्द्रले होइन। धेरै गफ यहाँ नदिउँ सुन्नुहोस् हुन्छ। न, राज्य पुनर्संरचना के को लागि यहाँ सुन्नुहोस्, सिंहदरबारको अधिकार गाउँपालिका र नगरपालिकामा लाने, बालोटारको अधिकार गाउँपालिका नगरपालिकामा लाने, त्यसको लागि 7वटा प्रदेश हुन्छ। प्रदेशभित्र के हुन्छ, यहाँ सुन्नुहोस्, गाउँपालिका र नगरपालिकालाई चाहिँ यो संशोधन विधेयकले कहाँ अधिकार दिने कुरो गरेछ? अधिकार के दिने कुरो गरेछ के पो गरेछ त्यो त र सोध्दैछु। तपाईँ भन्नुहोस् न, म त अधिकार दिएको देख्छु, तपाईँले कहाँनिर अधिकार दिएको यहाँ सुन्नुहोस् न, तपाईँले कहाँनिर अधिकार दिएको देख्नु भएन म त्यो भन्छु भन्नुहोस् न मलाई। 5 नम्बर प्रदेशको पहाडी इलाका टुक्राउँदा कसले अधिकार पाउने भाइ? यहाँ सुन्नुहोस्, नेपालको के हुन्छ भने तपाईँको यो बिल्डिङ भयो, तपाईँले यो हलमा कार्यक्रम चलाइरहनु भएको छ, आवश्यकता अनुसारको पार्टिसन त तपाईँ यो घरले बनाउन पाउनु पर्यो नि त। तपाईँले यो बिल्डिङ उही हो कुरा, केही पनि होइन, यो बिल्डिङ नेपाल हो होइन, तपाईँको स्टुडियो एउटा नेपाल हो, तपाईँले यहाँ कार्यक्रम चलाइरहनु भएको छ, तपाईँको यहाँको म्यानेजमेन्टले आवश्यकता ठानेर यसलाई चाहिँ तपाईँ पार्टिसन गर्न सकिन्छ भन्दाखेरि अब यो टेलिभिजन अफिसै सिद्धियो भनेर हुन्छ? मुलुकभित्र हेर्नुहोस्, गाउँपालिका नगरपालिका प्रदेशमा अब यहाँ शङ्का यस्तो के अब यहाँ सुन्नु न, तपाईँको म्यानेजर र चेयरम्यान र तपाईँको चाहिँ एमडीले तपाईँले यहाँ पार्टिसन गरेर टक्क व्यवस्थित ढङ्गले कार्यक्रम चलाउन खोज्नुभयो, त्यो बेला फल्नाले अब यो घरै टुक्राउनु लाग्यो, यो चाहिँ अफिसै ध्वस्त भयो भन्ने तर्क गर्दै जाँदाखेरि एमडी चाहिँ यताको काङ्ग्रेस माओवादी रहेछ अहिले, उसले गर्न खोजेमा उसले रोकेछ, त्यसो गरेर गयो हुन्छ नि त जबरजस्ती। किन सुन्नुहोस् त, अहिले प्रचण्डजी के भनिरहनु भएको छ भने मधेसी मोर्चालाई जाने होइन, संविधान संशोधन विधेयक अगाडि नबढिकन र पारित नभई मिति नै घोषणा हुँदैन भनिदिने, उता एमाले कहाँ जाने भनिदिने, होइन छिटोभन्दा छिटो मिति गलत कुरो हो, त्यो भनेकै छैन। यो दोहोरो खालको होइन, यो कसले भन्यो? आइराखेको छ, तपाईँले सुन्नु भएको छ, मिडियामा आइराखेको छ, मिडियाले त जे पनि लेखिदिन्छ कति कुराहरू। अब मिडिया होइन, कति सबै सत्य कुरा लेख्छ भने तपाईँ जस्तो जिम्मेवार साथीहरू मिडियाले त राम्रै गरिरहनु भएको छ। कति मिडिया चाहिँ कस्तो छ भन्दाखेरि उही बार्गेनिङ गर्ने, अरूले क्रिटिसाइज गर्ने। नेपालको मिडियाको दुर्भाग्य पनि नेगेटिभ समाचार मात्र सम्प्रेषण गर्ने, नराम्रो काम गर्ने सबै दायित्व दलहरूको हुन्थ्यो, मिडियाले पनि गर्यो भने हो तपाईँले भने कि होइन? त्यो दलहरूले मिडियाले के भने मलाई थाहा छैन। कमरेड प्रचण्डले चाहिँ तपाईँले भने जस्तो यहाँ एउटा कुरा गरेकै छैन, उहाँले दुईटा काम त प्रष्ट गर्न खोजेको छ नि। एउटा के भन्दाखेरि वैशाख 10 भित्र निर्वाचन गर्ने भने एउटा कुरा आफ्नो पार्टीदेखि सबै ठाउँमा के भनिएको छ भने अब निर्वाचनको लागि जानु पर्यो भने चाहिँ दलहरूलाई चाहिँ अब यो निर्वाचन नहुने हो, देशमा सङ्कट आउने भने उहाँले मधेस मोर्चालाई बोलाएर फेरि संविधान संशोधन विधेयक पहिला पारित हुन्छ, अहिले निर्वाचनको मिति घोषणा गर्दैन भने हुनुहुन्छ फेरि? होइन, दुईटै कुरो प्यारलली हो। ए दुईटै भने होइन होइन भनेको कन्ट्राडिक्टरी कुरो किन गरे? यहाँ प्रधानमन्त्री निर्वाचन पनि के निर्वाचन गर्न आवश्यक छैन? कसले छैन भने भन्नुस् न, छिटो भन्दा छिटो छ मिति घोषणा किन भइरहेको छैन? म त्यो भनिरहेको छु। यहाँ सुन्नु न, आवश्यक छ नि त, निर्वाचन गर्न आवश्यक छ नि, छ भन्दैछ हो, आवश्यक छ। अनि त्यस्तै संविधान संशोधन पनि आवश्यक छ नि, छैन? अनि त्यसो भए एउटालाई गरेर निर्वाचन माग्ले निर्वाचन हुन्छ भन्दिने, संविधान संशोधन माग्ले संविधान संशोधन भन्दिने, बाबा के गरे आयो? तपाईले चाहिँ दाल तरकारी दुईटै आवश्यक छैन खानामा? यो तर्क मिलेन। किन मिलेन? छ भने दुईटैलाई अगाडि बढाउनुस् न, एउटाले दाल मात्र दिन्छु भन्ने, त्यस्तो भनेकै छैन। जान्दिन भात मात्र दिन्छु भन्ने। बरु के भने उहाँहरूले घुर्काउनु भयो के चाहिँ दाल खाना लगेपछि चाहिँ अनि लातल हान्ने जस्तो काम एमालेको साथीहरूले गराउनु भएको छ। हेर्नुहोस् होइन, त्यसैले यहाँ समस्या केही पनि छैन। उहाँले निर्वाचन पनि गर्ने भनेकै छ, संविधान संशोधन पनि गर्ने भनेको छ। हामीले मात्र गरेर त भएन नि त। निर्वाचन गर्ने भन्दिने, मधेसी मोर्चातिर गएर होइन विधेयक अगाडि बढिहाल्छ नि, यो पारित हुन्छ भन्दिने, दोहोरो चरित्र देखाइदिने। यस्तो हो, एमाले भन्दै आएको, सबैले भन्दै आएको निर्वाचन गर्नुपर्छ भन्ने कुरा सत्य नै हो। तर कुरो कहाँनिर हो भने मधेसवादी दल र एमालेलाई कन्भिन्स गर्ने क्रममा हामीले इमान्दारी कुरो गरेका छौँ। मधेसवादी दलले के भनेका छौँ, संविधान संशोधन पनि गरौँ निर्वाचन गरौँ भनेको छौँ। एमाले पनि के भनेको छौँ, संविधान संशोधन पनि गरौँ निर्वाचन पनि गरेको छौँ। त्यो भन्दा के भनेको छ? त्यो गलत कुरो भनेको त। राष्ट्रलाई निकास दिने कुरामा तपाईँहरू जस्तो नेताहरूको र सांसदहरूको भूमिका छ कि छैन? किन छैन? खै कहाँनिर देखियो त त्यो? हो, यही त हो नि, संविधान पनि संशोधन गर्ने, निर्वाचन पनि गर्ने, मुलुकले राम्रोसँग चलाउने, यही भूमिका होइन हामी। खै भने यो भूमिका पुरा भएको खै? पुरा भनेको त यस्तो हुन्छ, सुरुवात भएको खै? किन सुरुवात भएको छैन? किन सुरुवात भएको छैन? सुरुवातमा अगाडि गइसक्यो, अब तपाईँको गन्तव्य पुग्न मात्र बाँकी छ। निर्वाचन मिति चाँडै घोषणा हुँदैछ? अब हुन्छ, अब त्यसको लागि चाहिँ होमवर्क भइरहेछ भनेर काङ्ग्रेसले चित्त बुझाइरहनु भएको छ होइन? त्यसो होइन, काङ्ग्रेससँगको सहकार्यता तोडिएला, काङ्ग्रेस रिसाउला भनेर निर्वाचन मिति घोषणा गर्ने भन्दिने त्यस्तो होइन होइन। संविधान संशोधन पनि हुन्छ काल्पनिक कुरा हो, मधेसी मोर्चालाई कल्पित भन्छ नि, आरोप मात्र हो, त्यसमा कुनै दम छैन। यथार्थ कुरो मैले भने निर्वाचन पनि गर्न खोजेको छ, संविधान संशोधन पनि गर्न खोजेको छ। यो लोड सेडिङ कसले हटायो?
अब यो तर्कै राम्रो नराम्रो कुरो गर्नुभयो नि भनेपछि यो सरकारले जस्तो राम्रो काम अहिले योभन्दा लोड सेडिङ हट्नु र संविधान संशोधन हुने कुराको कहाँ छ के सामिप्यता? यहाँ सुन्नुहोस् न, यो सरकार बनेको भनेको खालि त्यो संविधान र तपाईँको के अरे तपाईँ निर्वाचन पनि हाम्रो कार्यभार हो। अनि देशमा सुशासन जनतालाई चाहिँ शासन कसले दिने त? नेपाली काङ्ग्रेसका सांसद मोहन बरालजी कार्यक्रममा आइपुग्नु भएको छ, यहाँलाई स्वागत छ कार्यक्रममा। निकै ढिला गरेर आइदिनु हो। अनि यो भएको चाहिँ के यतिखेर काङ्ग्रेस र माओवादी केन्द्रको बीचको सम्बन्धमा चिसोपन आइराखेको छ होइन? त्यस्तो चिसोपन छैन। अब सकिन लाग्यो नि त आयो यहाँ माओवादी केन्द्रको सरकारको 6 महिना 9 महिना भन्ने थियो के अरे। अब आयु सकिन लाग्दाको हलचल चाहिँ केही हुन्छ नै, तर अझै त्यस्तो चिसै आउने अवस्था चाहिँ मैले बुझेको छैन। सत्तामा जान काङ्ग्रेस खुट्टा उचालिसक्यो, माओवादी केन्द्र सत्ताबाट हट्न पर्ला भनेर डराउन थालेछ। स्थिति हो नि, यो त नेपालको नियति नै हो नि। तपाईँले बनाउने नियति हो नि, नेपाल आफ्नै नियति त यस्तो होइन। यति सुन्दर सबै आउँदा सबै बेला त्यस्तै भएको छ। सबैको दल भेटको सत्तामा जान अलिकति हलचल हुने नै अवस्था छ। तथापि अहिलेको के हो भने जुन सहमतिका साथ माओवादी र काङ्ग्रेस गठबन्धन भयो, अब सकेसम्म तराईको दलहरूलाई पनि एउटा साझा विश्वासमा ल्याएर अगाडि बढ्ने कोसिस चाहिँ भरभर भइरहेछ। सुन्नुहोस् त, माओवादी केन्द्रले एमाले सरकार ढाल्दै जस्तो हो, काङ्ग्रेसले माओवादी केन्द्रको सरकार कहिले ढाल्यो नि? ढाल्दैन त्यसरी। किन? हाम्रो सहकार्य हाम्रो यो संसदको जुन जति आयु बाँकी छ त्यतिसम्मको लागि भएको छ र अहिलेसम्म ढाल्ने खालको भरपर्दो त्यस्तो आशंका गर्नुपर्ने खालको कुनै पनि तथ्य फेला परेको छैन। 9 महिना भने हो नि त। 9 महिना अब 3 महिना बाँकी छ। 3 महिना बाँकी छ। अब 3 महिना बाँकी छ। यो सरकारले चुनाव घोषणा गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। तर सरकार त 6 महिनाको अवधि हेर्दा त पूर्ण त असफल देखियो होइन? अब यो सफलताको कडी के हो त भन्दाखेरि निर्माण गरेको छ नि सरकारले दुईटा कडी। एउटा भनेको निर्वाचन गराउने, त्योभन्दा अगाडि संविधान संशोधन गराउने, कम्तीमा प्रस्ताव लैजाने, छलफल गराएर एउटा निर्कोल दिने भने दुवै कुरामा असफल देखियो। होइन, त्यो असफल होइन। यसको लागि भरमग्दुर प्रयास भएको छ। संविधान संशोधनको पनि नेकपा एमालेसँग एउटा सघन वार्ता भइरहेको छ, त्यो पनि आउँछ। र निर्वाचनको तपाईँ यति भन्नुहोस्, निर्वाचन यो हप्ताभित्र नै घोषणा हुने सम्भावना देख्दैछु म। घोषणा मात्रै हुने, निर्वाचनको के घोषणा गर्ने? के मिति घोषणा गरेर निर्वाचन हुन्छ? होइन, अहिले समस्या निर्वाचन घोषणामा भन्दा पनि नयाँ र पुरानो संरचनामा कुनमा गर्न सकिन्छ भन्ने कुरामा आएको हो होइन? अझै पनि होइन। त्यो स्पष्ट हुनुपर्ने अवस्था के रह्यो भने नयाँ संरचनामा जाँदा पहिले बनाएका नगरपालिकाहरूको एउटा अफिस बनाइसकेका छैन, भोलि चुनाव गरिसकेपछि कहाँ कसरी राख्ने भन्ने कुराहरू पनि छन् होइन? किनभने लगभग 15-20 वटा अफिस हरेक गाविसमा राखिदिनु पर्ने छ। भोलि निर्वाचन भइसकेपछि गाउँपालिकाको अध्यक्षले बस्ने ठाउँ चाहियो। सबै कुरा नयाँ किसिमले जानु पर्यो। त्यति तयारी सरकारले पहिलेको चुनाव जस्तो ओली सरकारको पाला पनि यदि नयाँ चुनावमा जान्छौँ र यो गाविस बनाउन यति बजेट राख्ने भनेर भनिदिएको भए त्यो सजिलो हुन्थ्यो। अहिले तोकिसकेको बजेटबाट यी सारा गाउँका संरचना बनाएर अहिले चुनाव गरेर भेट्दै जान सक्ने अवस्था अलिक कमजोर रह्यो होइन? त्यसले गर्दा पुरानो संरचनाबाट अहिले अन्तरिम संविधानमा समानुकूल अलिकति यो आपतकालीन जस्तो यो इमर्जेन्सी जस्तो केही कुरा गरेर स्थानीय निकायलाई खाली नराखौँ भनेर चाहिँ पुरानो संरचनाबाट जाने र पछि समायोजनको बेला त्यसपछि राम्रोसँग व्यवस्था गरेर जान्छ भइसक्यो। किनभने राज्य स्थानीय निकाय पुनर्संरचना आयोगले प्रतिवेदन बुझाइसकेपछि पुरानो निकाय आफै भङ्ग हुने भन्ने कानुनी संवैधानिक प्रावधान बुझाइसकेपछि होइन, त्यसलाई संसदले पूर्ण रूपमा प्रधानमन्त्रीले त्यहाँ प्रस्तुत गरेर पास गरिसकेपछि सबै भङ्ग हुने हो। यसरी भन्दाखेरि चाहिँ के हो भने पुरानो संरचना वास्तवमा भन्ने हो भने तपाईँले भने जस्तो भङ्ग चाहिँ त्यही दिन भयो कि जुन दिन संविधान घोषणा भयो, त्यसरी भन्ने हो भने होइन? नयाँ संरचना आउने हो। तर यो हामीले चाहिँ के हो भने राजनीतिमा कहिले काहीँ सङ्कटकालीन अवस्थामा केही निर्णय गरेर अगाडि बढ्ने त्यो संविधानमा पनि त्यो छुट दिएको छ। त्यो सङ्कटकालीन कुरा मात्रै हामीले गर्न खोजेको हो। नयाँ संरचनामा जाँदा अलिकति जटिलै हुन्छ कि भन्ने किसिमको तहको गर्ने कि स्थानीय निकायको निर्वाचन गर्ने त तपाईँहरूको बिचमा कुरो के भइरहेको छ? सांसदजीहरूको बिचमा पनि केही कुरा भइरहेको होला? अब हामीलाई चाहिँ निर्वाचन जेठमै गरिसक्नको लागि जस्तो पहिलेको सरकारले भने पनि जसले भने पनि पुरानो संरचनामा जाँदा जेठमा जानलाई भयङ्कर सजिलो अवस्था छ चुनाव गर्नलाई। नयाँ संरचनामा जाँदा जेठैमा चुनाव गरेर सबै कुरो चुनावको लागि निर्वाचन आयोगले तयार गर्न सक्छ सक्दैन शङ्कास्पद छ। संरचना अन्तर्गत निर्वाचन हुने अनि प्रदेशको चाहिँ फेरि नयाँमा हुने अनि सङ्घको फेरि नयाँमा हुने कुरो मिल्दैन। फेरि स्थानीय तहको निर्वाचन गर्नुपर्ने हुन्छ। संसारमा जहाँ
नयाँ संरचनामा गएको छन् मुलुकहरू। त्यहाँ पुरा नयाँ संरचनाको लागि पूर्वाधारको विकास गरिसकेर मात्रै जाँदाखेरि सस्टेन भएको छ, काम गर्न सकेको छ। अब अहिले 6 महिना सरकारलाई दोष लगाएर हुन्छ? तपाईहरुको कांग्रेस माओवादीको सरकार भनेकै संविधानमा स्वीकार्यता बढाउने गरी मधेसी मोर्चालाई ल्याउने र निर्वाचन गराउने भन्ने आधारमा यो सरकार बन्यो हो नि त। अनि दुईटै के गर्न सके? अघिल्लो सरकारको पालामा संरचना आयोगले बुझाइसकेको थिएन। संरचना आयोगले अहिले आएर बुझायो। अब त्यो नयाँ संरचनाको लागि लाग्ने खर्च भनेर अघिल्लो सरकारको त्यो बजेट बनाउँदाखेरि व्यवस्था गरिएको छैन। गाउँपालिकाको लागि, नगरपालिकाको लागि यद्यपि केही खर्चहरू विकासका राखेको छ, तर यो चुनावमा जाँदा यसरी जानु पर्ला वा यस्तो संरचनाका साथ नयाँ संरचनामा जाँदा चुनाव गर्ने प्रक्रिया पद्धतिहरू पनि केही त नयाँ अवलम्बन गर्नु पर्ला नि। त्यो किसिमको व्यवस्थापन चाहिँ नयाँ सरकारको पालामा गर्नुको व्यवस्थापनको खर्च चाहिँ छुटिसकेको अवस्था पनि छैन। र त्यसले गर्दा हामीले के भन्न खोजेको भनेदेखि यदि अब अहिले भ्रष्टाचार बढो, स्थानीय निकाय छैन, त्यसले गर्दा देशलाई डेभलपमेन्टल कुरा गर्नको लागि अप्ठ्यारो भएको छ, विकास खर्च भइरहेको छैन भन्ने यो सबै कुराको समाधान गर्न चुनावमा चाहिँ जाउँ। सकेसम्म पुरानो स्थानीय निकायको संरचनाबाट गयो भने सजिलो हुन्छ, किनभने यी सबै जति भ्रष्टाचार जन्य यो कुरीतिहरू छन् यिनीहरूलाई समाधान पनि गर्न सक्यो, चुनावमा पनि सल्युसन पनि भयो। त्यसपछि संरचना आयोगले बुझाएकोमा एउटा गृह कार्य गरेर पछि कसरी हुन्छ मर्ज गर्ने स्थितिमा लैजान सकिन्छ भन्ने कुरा गर्नु। मिति घोषणाको कुरा गर्दै हुनुहुन्थ्यो स्थानीय तहको। अब नयाँ संरचनामा कि पुरानै संरचनामा निर्वाचन गर्ने भन्ने कुरामा दुई सत्तारूढ दलका सांसदहरूकै गुरु मिलिरहेको छैन। कुन कस्तो निकायको कि तहको निर्वाचन? जस्तो तपाईँले अघि के भन्नुभयो भने अहिले माओवादी र नेपाली काङ्ग्रेसमा सरकारको विषय लिएर किचुलो सुरु भयो, अब यो सरकार सिद्धिँदैछ भन्ने जुन हल्ला सुन्नुभएछ त्यो गलत कुरा हो। 9 महिनाको आयु पनि गलत हो। यो आयु भन्ने कुरामा के छ भन्दाखेरि उसले जुन एग्रिमेन्ट गरेको त्यो कुराले सहर स्वीकार यहाँ सुन्नुहोस् न, तरङ्ग छ नि, भोलि सरकार सिद्धियोस् त्यो ठुलो कुरो भएन के। मतलब भोलि अर्को प्रधानमन्त्री आउनुहुन्छ ठुलो कुरो भएन। तर यसमा चिन्ता गरेर म यहाँ त्यसमै आउँछु कि तपाईँले सुन्नु भएको जस्तो, तपाईँले सोध्नु भएको जस्तो यो सरकारको विषयमा सरकार चेन्ज हुन लाग्यो अथवा सरकार छोड्नु पर्ला भन्ने चिन्ताले त्यो चिन्ता यो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले गरेको छन्। त्यसकारण यो खालको चाहिँ सरकारको लागि अहिले चाहिँ बिचमा चिसो सम्बन्ध बढ्यो भन्ने खालको कुरा कहीँ सुन्नुभएको थियो, भ्रम मात्र हो, त्यतिर नलाग्नुहोस्। त्यो सहमतिको अनुसारले जे गर्नुपर्छ गर्छ, त्यो कुरा ढुकाउनुहोस्। एउटा दोस्रो कुरा तपाईँले के भन्नुभयो भने यो 6 महिनाको बिचमा यो सरकारले काम गर्दै गरेन भन्ने आधारभूत काम जुन आधारमा सरकार बनेको हो त्यो गलत कुरा छ। यो तपाईँले त्यो कुरा पनि तपाईँ प्रश्न के हुनुहोस् भने यो सरकारले दुईटै कामको लागि काम अगाडि बढाएको छ। तपाईँले भने पिच हुनु पर्थ्यो हो, केपी ओलीले ट्र्याक पनि खोल्न सक्नु भएन, तर हामीले त ग्राभेल गरिसक्यौँ के। हेर्नुहोस् अब पिच हुनु मात्र बाँकी छ। त्यो पिच चाहिँ प्रचण्डले नै गर्नुपर्छ भनेर म भन्दिनँ। भोलि शेरबहादुरले पिच गर्नु नेतृत्वमा उहाँको प्रधानमा पिच गरे हुन्छ। अब कुरो के हो भने नक्सा र तपाईँको ग्राभेल कुरो के हो यहाँ सुन्नु, ट्र्याक निर्वाचन सम्बन्धी कानुनहरू पारित गर्ने त्यो सम्बन्ध अगाडि बढाउने काम केपी ओलीले सक्नु भएन। अहिले कमरेड प्रचण्डको यहाँ सुन्नुहोस् न, तपाईँ कमरेड प्रचण्डको नेतृत्वको अहिलेको सरकारले निर्वाचन सम्बन्धी विधेयक पारित गर्छ। यहाँ सुन्नुहोस् न, म त्यसमा आउँछु कि तपाईँ कुरा के हुन्छ भने तपाईँले खाना भन्नुहुन्छ नि, तपाईँको खाना पाकेन मात्र भन्ने गुनासो हो के। खाना पाक्नुभन्दा अगाडि के चाहिन्छ? भारत तपाईँको चाहिँ केमा पकाउने, त्यसपछि पानी चाहियो, तपाईँको के सामान चाहियो, त्यसपछि सिटी लाग्ने कुरा छ नि, कुकरमा हालिसक्यो हालेन भने तपाईँ खाना पाकेन मात्र भन्नु हो। यहाँ त्यसपछि संविधान संशोधनको कुरामा विरोधी को एमाले उठाइरहेको छ। हामीलाई संविधान संशोधनको विषयमा कमसे कम मैले भने त्यसकारण अब यहाँ सुन्नुहोस् यस्तो निर्वाचन के अब यो कुरामा के हो भने अब दुईटा मत उहाँले भन्नुभयो जस्तै चर्चामा छ हैन, चर्चामा छ, तर हामी यहाँ सुन्नुहोस् न, म चाहिँ के प्रधान मान्दिनँ भने अब मुख्य स्थानीय तहको निर्वाचनको कुरामा के भन्दा यो निर्वाचन किन भएन पक्षमा पनि मैले संसद पनि के बोलेँ भने स्थानीय तहको निर्वाचन नगर्ने विगतमा कसैले नबनेको होइन, तर चाहिँ राजनीतिक रूपमा
राजनीतिक राइट संविधानको कुरा अग्रपङ्क्तिमा गइदियो, स्थानीय निर्वाचनको कुरा अलिकति ब्याक हो। अब यहाँनिर मेरो पनि तर्क उहाँको जस्तै नै छ। ठिक छ, अब चाहिँ मुख्यतः हाम्रो जोड चाहिँ अब के हो भन्दाखेरि अब कानुन पारित भइरहेको स्थिति भएको अवस्था र तपाईँको चाहिँ आयोगले पनि प्रतिवेदन पेश गरिसकेको अवस्थामा अब तपाईँको चाहिँ पुनर्संरचना आयोगले दिएको चाहिँ आधारमै गरौँ भन्ने हो होइन। संविधान र मुलुकले बचाउने सन्दर्भमा तपाईँको चाहिँ कुनै खतरा आइलाग्ने अवस्थामा चाहिँ पुनर्संरचनाबाट पनि गर्न सकिने भन्ने चाहिँ होइन। ल अब पुरा यदि निर्वाचनको मिति घोषणा भयो भने स्थानीय निकायको पुरानै संरचना अन्तर्गतको निर्वाचन हुनेवाला छ, त्यो हो मोहनजी? लगभग म चाहिँ चुनाव हुन्छ भनेदेखि पुरानो संरचनामा हुन्छ, म 80% त्यसमा मात्रै विश्वास। नयाँ संरचनामा गएर चुनाव पनि गर्न सक्दैन। तपाईको व्यक्तिगत मत हो कि कांग्रेसले भन्दै मत होइन, राष्ट्रिय वास्तविकता पनि हो। कांग्रेसले योतिर कांग्रेस पनि त्यसैमा जान्छ। कांग्रेस पनि त्यसैमा किन भन्नुहुन्छ? निर्वाचन गराएर किन होइन निर्वाचन गराएर सत्तामा जानु छ त्यो पनि कुरा हो। र फेरि के छ भने जस्तो अहिले संरचना आयोगले बुझायो सदरमुकाम कहाँ सबै यत्रो विरोध छ, त्यो नयाँ संरचनामा गएर कहाँ गएर चुनाव गरेर कहाँ बस्छ गाविस अझै एकताली त्यसको प्रक्रियागत रूपमा संरचना आयोगले अलिकति हावादारी रूपमा हतार गरेर बुझाएको छ। किनभने यसका सदरमुकामका जुन टुङ्गो लाग्ने कुराहरू छ प्राविधिक कमिटीका पनि ले बुझाएको भरमा भएन। धेरै गाउँबाट चाहिँ पाएक पर्ने ठाउँमा आएन। सदरमुकाम गाविसको अब नगरपालिकाको कहाँ राख्ने त्यो अफिसहरू भन्ने कुरा न ठाउँ तोकेको छ, न केही तोकेको छ, न जग्गा छ, न के छ, केही कुरा पनि निर्धारण भएको छैन। त्यसरी उनीहरूले खालि गाउँको नाउँ लेखिदिएर मात्रै त्यो संरचना बन्नेवाला छैन। जसले गर्दा नयाँ संरचनामा गएर चुनाव गर्दा पनि समस्या छ, नगर्दा अब केही दलहरूको भनाइ छ नयाँमा नजाने भने चुनाव नगरौँ भने त्यो खालको कुराहरू पनि हुन सक्ला, मैले सुनेको छु। तर निकायमा चाहिँ हामी जाने हो भनेदेखि हामी चुनाव गरेर तत्काल कार्यान्वयन काम गर्न सक्छौँ। हामीलाई अलमल छैन र यो नयाँ संरचनाको कार्यान्वयन गर्नको लागि हामीलाई अझै 2-2.5 वर्ष गृह कार्यको वर्ष लाग्छ कम्तीमा। र त्यो गृह कार्य गरिसक्दाखेरि स्थानीय तहकै राम्रोसँग गर्नको लागि मोहनजी स्थानीय निकायको भनेको पुरानै संरचनाबाट एकदम निर्वाचन भयो भने सम्भव छ। नयाँ चाहिँ प्रदेश सभाको नयाँ संरचना अनुसारको निर्वाचन हुन्छ त? अनि त्यो अनुसार अनुकूल बनाउनु पर्छ, प्रदेश सभा अब बनाउँदै जानुपर्छ। नत्र भने त जुन कुरा नयाँ तपाईँ नयाँ संरचनामा त्यो गाविस त्यो नगरपालिका कहाँ परेको छ, अब नयाँ प्रदेशमा कहाँ पर्छ? अनि यो ढङ्गबाट अनि त्यसो भए गाविस अध्यक्षलाई भोलि सर्वा गरिदिने होइन। त्यो भन्दा पनि हामी चुनावको लागि मात्रै चुनाव गराउँदैछौँ कि चुनाव पछि चाहिँ राज्यले दिने सेवा डेलिभर जुन हो त्यो गराउने भने जुनबाट गराउँदा पनि हुन्छ, बाँकी काम केही पनि हुँदैन। 4 वर्ष अलमलको वर्ष हुन्छ चुनाव गराएपछि हो। त्यस्तो गर्ने हो भने चुनावका लागि मात्रै चुनाव हुन्छ, बाँकी कुरा 4 वर्ष एक अलमलमा जान्छ। मैले यहाँ तपाईँलाई भनेको छु नयाँ संरचनामा यदि चुनावमा जाने हो भने 4 वर्ष हामी केही काम नगरिकन त्यो अलमलमा बिताउँछौँ। प्रदेश सभाको लागि फेरि अर्को अब के गरी मिलाउन सकिन्छ, कसरी मिलाउनु पर्छ सबै कुरा त अहिले सकिँदैन। 74 मार्च 7 यता 3 चरणको निर्वाचन हुँदैन। त्यसो भने हुँदैन भनेदेखि क्रिटिकल व्यवस्थामा जान्छ मुलुक। हेर्नुहोस् हुन्छ कि हुँदैन त्यो भनिदिनुहोस्। चुनावै तपाईँलाई नयाँ संरचनामा कार्तिक भन्दा ओरतिर गर्न सक्दैन, त्यो असाधारण। मलाई धेरै विश्वास छैन। विश्वास नमान्ने त मेरो अवस्था होइन। देश संवैधानिक जटिलतामा जाँदैछ त्यो भन्दैछ हैन? त्यो हो भने हेर्नुहोस् माघ 7 गते भित्र 3 चरणको एकैचोटि चुनाव गराउँछ, एकैचोटि स्थानीय पनि प्रदेश पनि संघीय पनि। तर अहिले स्थानीय यसै गरी फुत्त गराएर गर्न सक्ने अवस्था छैन, पहिलो कुरो। र दोस्रो कुरो यो सरकारको गठबन्धन भन्नु पनि यदि त्यसै गरी जाने हो भनेदेखि सरकार पनि अब त्यत्रो म्यान्डेट लिएर अहिले अगाडि बढ्ने हो भनेदेखि माओवादी र काङ्ग्रेस मात्र होइन सम्मतिको सरकार एमाले सहितको सम्पूर्ण दलहरूको सहमतिको सरकार बनायो भने मात्रै कसरी भन्ने कुरामा म अहिले भन्न सक्दिनँ। किनभने त्यो नगर्ने हो भने हामी यत्रो ठुलो लक्ष्य पुरा गर्न काङ्ग्रेसको सिद्धान्त पछिल्लो समय संविधान जारी भइसकेपछि काङ्ग्रेसले के भन्यो भने 2टा ठुलो दल संसदीयका ठुला दल एकैपटक सरकारमा जान हुँदैन भन्ने काङ्ग्रेसले निकाले होइन यो सिद्धान्त? काङ्ग्रेसले निकालेको परिस्थिति अनुसार रणनीतिक रूपमा अब सर्वदलीय सहमतिको सरकारमा जानुपर्ने आवश्यकता बढ्दै गएको छ।
हेर्नुहोस्, किनभने हामीसँग यो चुनाव मात्रै छैन अनौठो छ कि यो कि काङ्ग्रेस धेरै भन्ने धेरै पार्टी? धेरै यस्ता उसमा छन्। हेरिराख्नु होला, काङ्ग्रेस पनि अब रणनीतिक रूपमा सर्वपक्षीय सरकार उपयोग गरेर नजाने हो भने सर्वसम्मतिका साथ राष्ट्रिय एजेन्डाहरूलाई अगाडि लगेर मुलुकलाई हाँक्न के अनौठो समस्याको देख्न पर्यो हो नेपाली स्थितिमा जनताले? युवेन्द्रजी, अब माओवादी अनौठो दल छ, ऊ आफू आफ्नै सहयोगी एमालेको सरकार ढाल्दिएर आफैले बनाएको सरकारले जेको लागि बनाओ त्यो गर्न सक्दैन, तैपनि जिद्दी ठुल्ठुलो गर्छ। अनौठो छ यो दल। काङ्ग्रेस भन्ने अर्को अनौठो दल छ फेरि। यतिखेर हिजो चाहिँ दुईटा संसदीयका दुईटा ठुला दलहरू एकै ठाउँमा बस्नु हुँदैन है भन्छ, अनि यतिखेर सर्वदलीय सरकार चाहियो पनि भन्छ। यो अनौठो यो के देख्न पर्यो नेपाली जनताले? यो गुमाउने कुरामा मात्र तपाईँ जानुभयो, उपलब्धितिर जानु भएन। उपलब्धि तपाईँ के छ जति भने? ठुलो उपलब्धि हासिल भएको हुन्छ त्यति ठुलो त्याग तपस्या र समस्या हुन्छ। मलाई उपलब्धि देखाइदिनुहोस् त। तपाईँलाई म ठ्याक्कै 1 मिनट दिएँ, कन्टिन्यू ल। ल उपलब्धि नम्बर 1 हिजो राजाको त्यो त्यतातिर होइन यहाँ भने। सुन्नुहोस् न, कुन उपलब्धि संविधानको स्वीकार्यता बढाउनेतिर र निर्वाचनतिरको उपलब्धि चाहियो मलाई त। यहाँ सुन्नुहोस् न, तपाईँ जहिले पनि त्यही भन्नु छैन भन्नुहोस् न, स्वीकार्नुहोस् ल। तपाईँ छैन नि टिभी स्क्रिन मार्फतको कुरा गर्नुहुन्छ, टिभी भित्रको त्यो ल, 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 त्यो यो तपाईँ छैन, ल, छैन। म यहाँनिर आएँ, यहाँ सुन्नुहोस् होइन, के होइन नि, यहाँ सुन्नुहोस्, मैले केमा जोड दिएँ भने तपाईँको जुन चिन्ता छ नि, जति ठुलो उपलब्धि भयो त्यति ठुलो समस्यातिर तपाईँ केन्द्रित हुँदै गर्दा म कहाँनिर आएँ भने उहाँले भनेको छ 12 बुँदे समाजदारीदेखि संविधान जारीसम्मको सबै इतिहासलाई हामीले हेर्दाखेरि के देख्छौँ भने नेपालको राजनीतिक दलहरूले ठुलो झगडा पनि गर्छ, विवाद पनि गर्छ। यसको सौन्दर्य पक्ष फेरि सहमति र सहकारी पनि हुँदै आएको छ। अब मैले यहाँ यो सुन्नुहोस्, सरकार जेका लागि गठन भएको थियो यो के गर्यो भनेर सोधे। ल तपाईँले गरेन। यहाँ सुन्नुहोस्, 12 वर्ष रामायण पढ्न बरु सम्झाउन सक्ने ओ, हो। सरकार तपाईँले हामीले सम्झाउन सम्झाउन सकेन। गाह्रो भयो के सरकार तपाईँले सकेन। त्यो सम्झाउन गाह्रो। मैले अघि भने न, केपी ओलीजी र हाम्रो सम्बन्ध टुट्नुलाई संविधानको स्वीकार्यता बढाउने भनेको तपाईँको सरकार छ नि, केपी ओलीजीले हामीले छुरा हानेपछि फुलमाला लगाएर उसलाई प्रार्थना गरेर बढ्न सकिन्छ? यहाँ के हो भने उहाँ सुन्नुहोस्, जो संसदीय परम्परा र लोकतन्त्र के हुन्छ नि, मेजोरिटी भएको पार्टी जसको हुन्छ उसले सरकार बनाउँछ, यसलाई अस्वाभाविक रूपमा नमान्नु एउटा कुरा। तपाईँ यहाँ सुन्नुहोस्, यो लोड सेडिङको अन्त्य कसले? अब यो कुरा तपाईँको प्रश्न चाहिँ आउनु पर्यो। यो सुशासनको कुरा एउटा च्याप्टर गरेर सुशासनको कोसिस भएको छ। दोस्रो कुरो तपाईँले जहिले पनि के अहिले उठाएर महत्त्वपूर्ण निर्वाचन संविधान संशोधन भने संविधान संशोधन गर्नको लागि त अहिलेको सरकारले हैन सरकारको नेतृत्व किन लिएर आज एक कख सिक्ने अनि मास्टर डिग्री पाएन भने 6 महिना भयो, 9 महिनाको अवधि लिएर सर्वश्रेष्ठ 9 वर्ष लाग्छ बाबा। 7 सालदेखि चाहिँ संविधान सभाको चुनाव गर्ने भनेको बल्ल तपाईँको चाहिँ 72 सालमा संविधान आयो सुजेलजी। भनेपछि म अन्तिममा तपाईँको के भन्छु भने अनौठो देख्नुपर्ने कुरो केही पनि छैन। तपाईँले भनेको कुरा चाहिँ के चाहिँ हो भने दलहरूले अनावश्यक रूपमा झगडा नगरून्, मुलुकको समस्या समाधानको लागि निर्वाचनको लागि र तपाईँको चाहिँ संविधान संशोधनको लागि सबै एक ठाउँमा आउनु। जस्तो उहाँ मोहनजीले राख्नुभयो निर्वाचन कुरोमा, यो चाहिँ कस्तो भने राजनीतिक दलहरूले संस्थागत निर्णय हुनु पनि बाँकी छ। व्यक्तिगत रूपमा भन्नु हो भने चाहिँ म चाहिँ स्थानीय तहको गरिहालौँ भन्ने कुरा हो। र उहाँले यहाँ सुन्नुहोस्, जसरी हिजो हामीले भन्यो भने गणतन्त्र कहाँ हुन्छ नेपालमा? हिजो राजाको जेठा छोरो मात्र चाहिँ यो देशमा राजा हुन्थ्यो भने आज त विद्या भण्डार सबैजना राजा भन्छन्। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, सुशील पाण्डेहरू यसरी टेलिभिजन बोलाएर यसरी नेताहरूले फर्काउन पाइन्थ्यो? तपाईँले पञ्चायतमा तपाईँले यसरी बोल्यो भने तपाईँले जेल हालिदिन्थ्यो। यो हामी सबैले ल्याएको। मैले अन्तिममा के भने नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनबाट सरकार बनेको कुनै अनौठो र अचम्मको होइन। अब उहाँले भने जस्तै म पनि के भन्छु नि, 12 बुँदे समझदारी, संयुक्त जनआन्दोलन, अन्तरिम संविधान, त्यस्तै गरेर तपाईँले दोस्रो संविधान सभाको निर्वाचन र असोज 3 गते सबै मिलेर गरेको हो। यस्तै गरी एमाले सहित एमाले अब स्थानीय तहको निर्वाचन र संविधान संशोधनमा एमाले चाहिँ जो हलो अड्का छ, एमालेको त्यो ढुङ्गा सुशीलजी धेरै अविश्वास गर्यो भने आफैले मान्छे जस्तो लाग्दैन। विश्वासमा अड्या संसार छ। नेपाली कांग्रेस माओवादीले यो जिद्दी गरे पनि माओवादीको नेतृत्वको सरकार जेका लागि बन्या हो 6 महिनामा त्यो गर्या देखिएन। तपाई भन्नुहुन्छ के? तपाई यहाँ सुन्नुस् न, पिज गर्ने कुरा छ, तपाई ग्राभेल भइसक्यो अनि पिज भइन रोनुहुन्छ। अब पर्खिनुस् 2-4 महिना पिज हुन्छ। तपाईले जति जिद्दी गरे पनि माओवादी केन्द्रको नेतृत्वको सरकारले जे गर्छु भनेर आएको थियो त्यो पूरा भएको छैन। जिद्दी हैन काम यस्तो हो। 100% भएको छ, 1% तपाईले फरक मात्र राख्नु। कहिलेसम्म हुन्छ नीति घोषणा, कहिलेसम्म हुन्छ निर्वाचन, संविधान संशोधन विधेयक आवश्यक छैन। छोटोमा भन्नु, यो महिनाभरिमा निर्वाचनको घोषणा हुन्छ। कहिलेसम्म? जेठ 10 भित्रै हो। यो जेठ 10 भित्रको घोषणा, जेठ भन्नु दोस्रो हप्ता भित्र भन्ने कुरा चाहिँ टेन्टेटिभ घोषणा हुन्छ। संविधान संशोधन विधेयक के हुन्छ? संविधान संशोधन विधेयक अहिले
केही दिन अलिकति मिलोमतोको मन्त्री लागि पद बाँडौँ अलिकति अलिकति हुन्छ। दुई पुर्याउँ पारित गरिदिउँ न हुन्न सम्भावनाका कुराहरूमा ती कुराहरू पनि आउन सक्लान् होइन, लोभ किनभने देखाएर अनि मधेस संविधानको पहाड स्वीकार्यता सबै बढ्छ। मिलाउँदै जाँदा सरकार पनि मिल्ने र मिलाउने कुरामा भागीदार भइरहेको छ पहिलेदेखि, त्यो कुरा हुन सक्ला। र अन्तमा के हो भनेदेखि चुनाव चाहिँ हुन्छ भनेदेखि तपाईँले भन्नुभयो नि जस्तो पुरानै संरचनामा भयो भनेदेखि सम्भव देख्दैछु, किनभने नयाँ संरचनामा म कुनै पनि अवस्था देखिरहेको छैन। नयाँ संरचनामा एउटा प्रशासन सेटअपै भएको छैन, संरचना भर्खर बुझाएको छ, राम्ररी सरकारले ग्रहण गरिसकेको अवस्था छैन। यी सबै कारणले गर्दा पुरानो र पुरानो संरचनाबाट मात्रै अब असम्भव भने केही पनि छैन होइन। आवश्यक भयो भने के गर्नुपर्छ, 3टा मत पेटिका राखेर सङ्घको प्रदेशको स्थानीय तहको निर्वाचन उही जनसमुदायले भोट हाल्ने, ड्याङ ड्याङ भोट हाल्ने, सबले माला लाएर चाहिँ देशमा चाहिँ संविधान कानुनतिर अगाडि जानुपर्छ। कामन गर्ने यो हो, पोजिटिभ थिङ्किङ राखौँ, यो देशको अगाडि बढ्छ। मान्यजीले भनेको कुरा ठिक हो, तर त्यसको लागि राष्ट्रिय सहमतिको सरकार भयो भने मात्रै सहमतिको बन्नुपर्छ। एमालेका साथीहरूलाई आह्वान गर्छु, उहाँलाई हलो अड्काएर यो संविधान निर्वाचन भान्ने र तपाईँको संसद एमाले झन् सिद्धिन्छ, एमाले सिद्धिने भनेर बस्नुको लागि भनेको सहमति र सहकारी होइन। सिद्धिन त हामी एक दिन होइन, जन्मेपछि सिद्धिन्छ, तर सिद्धिँदै जाँदा राम्रो काम गरेर मरिन्छ एक दिन। यार हामी पनि मर्छौँ नि, मर्दैन सुशीलजी, जन्मेपछि मृत्यु अनिवार्य हो। राष्ट्र र जनता ठुलो कुरो होइन, काम के गर्ने भन्ने हुन्छ कि राष्ट्र र जनता चाहिँ बाँचिराख्नुपर्छ र अझ समृद्धि हासिल गर्नुपर्छ। त्यो पनि हाम्रै युगमा केही दशकभित्र, हुन्छ, वर्षभित्र। त्यो गर्नको लागि तपाईँहरू जस्तो नेताको पनि योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। ढिलो आउँदा पनि समावेश गर्नुभयो। आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता सांसद योगेन्द्र घिसिङ र नेपाली काङ्ग्रेसका नेता सांसद मोहन बरालसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार। Real Burst Apple, light and refreshing. YY Quick Tom Yum. Wordlink Cable Zoom नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट। अशोक लीलैंड, तपाईको प्रगति हाम्रो चाहना।